एमसिसी सम्बन्धी जानकारीको यो भिडियोमा पार्ट थ्रीमा तपाईँहरूलाई स्वागत छ यदि तपाईँहरूले योभन्दा अगाडिको पार्ट वान र पार्ट टू हेर्नुभएको छैन भने कृपया यसै भिडियोको तल डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क राखेका छौँ त्यहाँबाट गएर पनि तपाईँ यसको पार्ट वान र पार्ट टू हेर्न सक्नुहुनेछ त्यसपछि यो पार्ट थ्री हेर्नुहोला ल अब हामी अब अगाडि भिडियोतर्फ लाग्दैछौँ त्यस्तै दफा तिनको आठमा लेखा परीक्षण र पुनवलोकन सम्बन्धी व्यवस्था छ यसमा त्यसको तिन पोइन्ट आठको कममा के उल्लेख गरिएको छ भने सरकारी लेखा परीक्षणको विषयमा लेखिएको छ लिखित रूपमा अन्यथा सहमति गरिएको अवस्थामा बाहेक सरकारले प्रस्तुत सम्झौताको अवधिको अन्त्यसम्म कम्तीमा अर्धवार्षिक रूपमा यस सम्झौतामा हस्ताक्षर भएदेखि वित्तीय लेखा परीक्षण गर्ने वा गराउनेछ यसमा के लेखिएको छ भने एमसिसीले उपलब्ध गराएको रकमबाट जति पनि कार्यक्रम कार्यान्वयन हुन्छ चा। त्यसलाई छ छ महिनामा कम्तीमा छ छ महिनामा लेखा परीक्षण गराउनु पर्नेछ र उक्त लेखा परीक्षण गराएपछि यसका अतिरिक्त एमसिसीको अनुसार rodma सरकारले उक्त लेखा परीक्षण एमसिसीले नियुक्त गरेको तथा महानिरीक्षकले स्वीकृत गरेको स्थानीय लेखा परीक्षकहरूको सूचीमा सूचीकृत स्वतन्त्र लेखा परीक्षकबाट वा महानिरीक्षकले जारी तथा समय समयमा संशोधन गरेको एमसिसीका मिलिनियम च्यालेन्ज कर्पोरेसनका उत्तरदायी निकायहरूले वित्तीय लेखा परीक्षण सम्झौता गर्न निर्देशिका बमोजिम छनौट गरिएको संयुक्त राज्य अवस्थित मान्यता प्राप्त सार्वजनिक लेखाङ्कन गर्ने फर्मबाट भएको सुनिश्चित गर्नेछ यसको अर्थ के हो भने नेपालबाट जुन लेखा परीक्षण गरिएको हुन्छ त्यसलाई पछि एमसिसी का पदाधिकारीहरूले पनि लेखा परीक्षण गरेपछि मात्र मान्यता दिनेछ र नेपाल सरकारले लेखा परीक्षण गरिसकेपछि बढीमा नब्बे दिन अर्थात् तिन महिनाभित्र उक्त लेखा परीक्षण प्रतिवेदन एमसिसीलाई उपलब्ध गराउनु पर्नेछ भनेर यहाँ लेखिएको छ यसको अर्थ के प्रश्न हुन्छ भने नेपाल सरकारलाई एमसिसीले उपलब्ध गराएको रकम अनुदान नेपाल सरकारले आफू खुसी कहीँ खर्च गर्न पाउँदैनन् त्यहाँ के खर्च गर्नुपर्छ कहाँ खर्च गर्नुपर्छ कति खर्च गर्नुपर्छ र कहाँ कहाँ के के खर्च गरियो सबै अभिलेखहरू एमसिसीसँग सोधेर नै गर्नुपर्नेछ अनुमति लिएर नै गर्नुपर्नेछ र फेरि खर्च गरिसकेपछि सारा अभिलेख ले सारा लेखा परीक्षण गराएर सबै एमसिसीलाई बुझाउनु पर्ने हुनेछ र उसले फेरि अन्तमा लेखा परीक्षण गरेर मान्यता दिनेछ त्यस्तै धाराचारमा संचार उल्लेख गरिएको छ र से सञ्चारमा लेखिएको छ कि नेपाल सरकार र एमसिसी बीच कुनै पनि कागजपत्र वा सञ्चार लिखित रूपमा आदान प्रदान गर्नुपर्दाखेरि अङ्ग्रेजी भाषामा नै हुनेछ र ती सबै कागजपत्रहरू देहाएका ठेगानामा दिनुपर्नेछ भनिएको छ सरकारलाई कागजपत्र दिँदाखेरि कुनै पनि पत्र, पत्र, पत्र एमसिसीले पठाउँदाखेरि अर्थ मन्त्रालयमा अनि ध्यान आकर्षण श्री अर्थ सचिव र बोधार्थ सहसचिवलाई गर्नुपर्ने यहाँ उल्लेख गरिएको छ त्यस्तै एमसिसीलाई यदि पत्र पठाउने हो भने नेपाल सरकारले मिलिनियम च्यालेन्ज कर्पोरेसन ध्यानाकर्षण उपाध्यक्ष कम्प्याक्ट अपरेसन्स र बोदार्थ उपाध्यक्ष र जनरल काउन्सिल भनेको छ यसरी चाहिँ पठाउनु पर्नेछ भनेर दुवैको एकअर्काको ठेगाना पनि यसमा उल्लेख गरिएको छ त्यस्तै धारा पाँचमा अन्त्य निलम्बन र समाप्ति उल्लेख गरिएको छ दफा पाँचको एकमा अन्त्य निलम्बन सम्बन्धमा के लेखिएको छ भने यसको कमा लेखिएको छ एक पक्षले अर्को पक्षलाई तीस दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त गर्न सक्नेछ एमसिसीले सरकारलाई तीस दिनको लिखित पूर्व सूचना दिई आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसिसी वित्तीय व्यवस्था अन्त्य गर्न सक्नेछ त्यस्तै यहाँ तल दफा पाँचको तिनमा फिर्ता र उल्लङ्घन सम्बन्धी व्यवस्था लेखिएको छ को पाँचको को कमा के उल्लेख गरिएको छ भने कुनै एमसिसी वित्तीय व्यवस्था वा कुनै कार्यक्रम सम्पत्तिको प्रयोग यस सम्झौताको शर्त विपरीतको कुनै प्रयोजन भएमा एमसिसीले सरकारलाई दुरुपयोग गरिएको एमसिसी वित्तीय व्यवस्था ब्याज आर्जन वा सम्पत्तिमा ब्याज थप गरी हुन आउने रकम अमेरिकी डलरमा एमसिसीको रकम फिर्ता गर्नुपर्नेछ भनिएको छ यसमा चाहिँ तिस दिनभित्र एमसिसीलाई फिर्ता गर्न लगाउन सक्नेछ यसमा प्रष्ट भनिएको छ यदि टोकियोको सम्झौताको शर्त विपरीत कुनै प्रयोजनमा कुनै खर्च भएमा एमसिसीले सहित त्यो रकम फिर्ता लिन सक्नेछ र त्यो तिस दिनभित्र एमसिसीलाई फिर्ता गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ त्यस्तै दफा पाँचको चारमा के लेखिएको छ भने ढिलो भुक्तानीमा ब्याज नेपाल सरकारले प्रस्तुत सम्झौता वा कार्यक्रम कार्यान्वयन सम्झौता अन्तर्गत भुक्तानी गर्नुपर्ने कुनै पनि रकम भएमा र त्यो रकम भुक्तानी गर्न असफल भएमा त्यस्तो भुक्तानी हुन बाँकी रकममा ब्याज ब्याजसहित भुक्तान गर्नुपर्नेछ र त्यसमा के लेखिएको छ भने भुक्तानी गर्नुपर्ने मितिदेखि पूर्ण रूपमा भुक्तानी नभएसम्मको तिन सय साठी दिनको एक वर्षमा नि दैनिक रूपमा हिसाब गरिनेछ यस्तो कुनै भुक्तानी सर्वप्रथम बक्यौता ब्याज बापत र ब्याजको बक्यौता रकम पूर्ण रूपमा चुक्ता भए पश्चात बाँकी साभा बापत भुक्तानीलाई जम्मा गरिनेछ यसबाट के प्रश्न हुन जान्छ भने सम्झौता विपरीत कुनै कार्य भएमा त्यस्तो कार्यको जरिमाना तिर्नुपर्ने हुन्छ वा क्षतिपूर्ति भनौँ त्यो रकम एमसिसीलाई फिर्ता गर्नुपर्ने हुन्छ त्यो पनि ब्याजसहित त्यस्तै ते धारा छमा सम्झौता अनुसूचीहरू संशोधन लागू हुने कानुन भनेर यहाँ उल्लेख गरिएको छ यस अन्तर्गत रहेर दफा छको दुईमा के लेखिएको छ भने दफा छको दुईको कमा पक्षहरूले लिखित सम्झौताद्वारा मात्र प्रस्तुत सम्झौतामा संशोधन गर्न सक्नेछन् यस्तो सम्झौता कसरी लागू हुन्छ भन्ने व्यवस्था सोही सम्झौतामा उल्लेख गरिनेछ यसमा चा। चाहिँ संशोधन पनि गर्न सकिनेछ भनेर यहाँ लेखिएको छ त्यसपछि हामी लागौँ दफा छेउको चारमा दफा छको चारमा के लेखिएको रहेछ भने प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन् यसको अर्थ यसमा चाहिँ अन्तर्राष्ट्रिय कानुन मात्रै यसमा लागु हुनेछ नेपालको कानुन यस एमसिसीमा लागु हुँदैन भनेर यहाँ भन्न खोजिएको छ अब यसै अन्तर्गत अब हामी यता जाउँ दफा छेउको साथमा कानुन नियम नीति वा निर्देशिकाको सन्दर्भ सम्झौताको समाप्ति तथा अन्त्यको सन्दर्भको विषयमा उल्लेख गरिएको छ चा। यसमा चाहिँ के जनाइएको रहेछ भने यसको खमा के लेखिएको छ सम्झौता लागु भए पश्चात पाँच वर्षको हुनेछ यो सम्झौता सुरुवातमा पाँच वर्षको हुनेछ भनेर यहाँ लेखिएको छ त्यसपछि यो तपाईँहरूले ध्यान दिएर सुन्नुपर्ने हो दफा छको आठमा एमसिसीको हैसियत भन्ने यस उल्लेख गरिएको बुदामा के लेखिएको छ राम्ररी सुन्नुहोला एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीप्रति प्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन यसको अर्थ यस सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप भयो भने वा कुनै गलत कार्य भयो भने त्यसको हानि नोक्सानी प्रति अमेरिकाले त्यसको जिम्मा लिँदैन एमसिसी तथा अमेरिकाले यसको जिम्मा लिँदैन वहन गर्दैन यहाँ भन्न खोजिएको छ सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट अक उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दावीहरू परित्याग गरेको छ यहाँ यसले के भन्न खोजिरहेको छ भने एमसिसी वा अमेरिकाद्वारा त्यसका कुनै वर्तमान कर्मचारी वा पहिलेका निवर्तमान कर्मचारी कसैले वा उनीहरूको क्रियाकलापबाट कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु भयो भने यहाँ नेपालमा उनीहरूबाट कुनै हानि नोक्सानी चोटपटक वा मृत्यु हुन गयो भने तिनीहरूमा नेपालले दावी गर्न पाउने छैनन् नेपालले उनीहरूलाई कुनै आरोप लगाउन पाउने छैन यहाँ प्रष्ट गरिएको छ सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि नोक्सानी चुटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दावी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ नेपाल सरकारले त्यस्तो कुरामा कुनै पनि प्रकारको दावी गर्न पाउने छैनन् कानुनी प्रक्रियामा जान पाउने छैनन् उनीहरूमाथि कारवाही गर्न पाउने छैनन् उनीहरूको विरुद्धमा त्यस्तो हानि नोक्सानी चुटपटक वा मृत्युसम्मका केही उनीहरूले त्यस्तो कुनै कार्य गरेमा नेपालले चाहिँ उनीहरू विरुद्ध कारवाही गर्न पाउने छैनन् अर्को के छ प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अक्रमणयताबाट उत्पन्न हुने कुनै हानि वा दावीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार र एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमत भएको छ अब यसबाट के प्रश्न बुझ्नुभयो भने एमसिसीका पदाधिकारी वर्तमान वा निवर्तमान वा पूर्व पदाधिकारीबाट कुनै गलत क्रियाकलाप भयो वा उनीहरूबाट कुनै हानि नोक्सानी भयो वा उनीहरूबाट कुनै कसैको मृत्यु भयो वा कुनै किसिमका अपराधी घटना भयो भने पनि उनीहरू विरुद्ध नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उनीहरू उन्मुक्त रहनेछन् उनीहरूलाई नेपालको अदालतले कारवाही गर्न पाउने छैनन् र नेपालमा उनीहरूलाई पक्राउ गरेर कुनै किसिमको कारवाही गर्न सकिने छैन भनेर यहाँ स्पष्ट लेखिएको छ यस भिडियोको बाँकी अंश भाग चारमा हेर्नुहोला यदि हाम्रो भिडियो मन परेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला